आज 2078 साल वैशाख 5 गते आइतबार इस्वी सम्बत 18 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। एमसीसी अनुमोदन गराई छाड्ने प्रधानमन्त्री ओलीको कसरत, प्रधानमन्त्री सभामुखसँग आक्रोशित, जसपामा सांसदको गणना सुरु, एमालेले कारबाही गरेका कर्णालीका 3 सांसदलाई मन्त्री पद उपहार, कांग्रेस पनि चाँडै सहभागी हुने, शहरी क्षेत्रका विद्यालय बन्द गर्न सीसीएमसीको सिफारिस, पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको जो नाच्छन् अरूका लागि शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कर्मले उनी केही भिन्न छन्, समाजको हितका लागि समर्पणको शैली अलि अनौठो छ। सिल्भर रङको पोसाक, टोपी र मास्कभित्र लुकेको छ उनको मानवता। सामाजिक सञ्जालमा उनको नाम छ सिल्भर रोबोपस। उनको यो वास्तविक नाम त होइन नै। सामाजिक सञ्जालको प्रोफाइल तस्बिरमा समेत उनले अनुहार लुकाएका छन्। अनुहार लुकाएर नै समाज सेवाको बाटोमा आफूलाई दौडाउने यात्रा तय गरेका उनी हुन् चन्द्रागिरी 9 मच्छे गाउँका 23 वर्षीय किशन रोका। रोबोट डान्स र अक्टोपस जस्तै शरीरको चाललाई परिवर्तन गर्दै नाच्छन्। उनले छद्म नाचमा समाजसेवाको आफ्नो घ्याउन्तीलाई दैनिक अपडेट गर्दै आएका छन्। जो सडकमा मुकुण्डो लगाएर नृत्य गर्छन् र जम्मा भएको रकम समाजसेवामा लगाउँछन्। दिनेले दिएपछि लिनेको हात कसैको अगाडि नआओस् भन्ने चाहन्छन् किशन। भन्छन् समाजमा मेरो नाम र अनुहार भन्दा पहिले काम अगाडि जाओस्। मेरो कामलाई प्रोत्साहन गर्नेहरूले पक्कै पनि नाम र अनुहार त पछि त्यत्तिकै थाहा पाइहाल्नुहुन्छ। आगोले पोलेर हाल कीर्तिपुर अस्पतालमा उपचाररत जोरपाटेकी पूजा कार्कीलाई सहयोगार्थ किशनले हालै मात्र बसन्तपुरमा 2 दिन नृत्य प्रस्तुत गरे। 2 दिनमा संकलन भएको 15,000 रुपैयाँ हाराहारी रकम उनले पूजालाई अस्पताल गएर हस्तान्तरण गरे। त्यस्तै काम गर्ने क्रममा 2 तलाबाट खसी घाइते भएका हेटौडाका सुजन राणा मगरको सहयोगार्थ उनले स्वयम्भूमा 2 दिन नृत्य गरी झण्डै 8,000 रुपैयाँ जुटाए। उनी सार्वजनिक स्थानहरूमा संगीतका लागि चाहिने सामग्री जोडजाम गर्छन् र उही सिल्भर रङको पहिरनमा देखा परेर रोबोट डान्स गर्न सुरु गर्छन्। दर्शकको भिड लाग्छ तर उनको वास्तविक अनुहार भने हेर्न पाइँदैन। उनी 2 घण्टा जति निरन्तर नृत्य गर्छन् र दर्शकसँग मास्क लगाएर नै केही नजिक भएर आफ्नो बाटो लाग्छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। एमसीसी अनुमोदन गराई छाड्ने कसरत शीर्षकमा आजको कान्तिपुर दैनिकले मुख्य खबर छापेको छ। प्रतिनिधि सभा विघटन बदर र नेकपाको अस्तित्व मेटिएसँगै उत्पन्न नयाँ राजनीतिक परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता संसदबाट अनुमोदन गराउने कसरत जारी राखेका छन्। प्रधानमन्त्री ओलीले शनिबार बालुवाटारमा आफैले राखेको सर्वदलीय बैठकमा आगामी वैशाख 7 को प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले एमसीसी सम्झौतालाई निर्णयार्थ प्रस्तुत नगरे उनको विकल्प खोज्ने सम्मको चेतावनी दिए। बैठकमा उपस्थित अन्य नेताहरूले समेत सभामुखबाट एमसीसी सम्झौतालाई निर्णयार्थ संसदमा पेश नगरिनु गलत भएको धारणा राख्दै अबको संसद बैठकमा यसैलाई एजेन्डा बनाउनु पर्ने प्रधानमन्त्रीको भनाइमा सहमति जनाएका थिए। बैठक बस्नुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक राख्न लगाई। त्यसैमा सबै राजनीतिक दलले सभामुखलाई एमसीसी सम्झौता निर्णयार्थ पेश गर्न आग्रह गर्ने समझदारी बनेको सर्वदलीय बैठकमा सहभागी नेताहरूले बताए। प्रधानमन्त्रीले बैठकमा कोभिड-19 र उपनिर्वाचनको एजेन्डापछि एमसीसीको विषय अघि बढाएका थिए। छलफल भने एमसीसी सम्झौतामै केन्द्रित थियो। प्रदेश सरकारमा आफू विरुद्ध गठबन्धन बन्दै गएको र केन्द्रमा समेत सत्ता समीकरणको प्रयास चलिरहेका बेला प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक डाकेर एमसीसी मार्फत नयाँ ध्रुवीकरण गराउन खोजेका छन्। करिब 60 अर्ब रुपियाँ अनुदान सहयोगको यो सम्झौता संसदबाट अनुमोदन नभएकाले कार्यान्वयनमा आउन सकेको छैन। नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29 मा सम्झौता भए पनि सत्तारूढ दलभित्रकै विवाद र राजनीतिक घटनाक्रमले रोकिँदै आएको छ। ओलीले बालुवाटारमा डाकेको सर्वदलीय बैठक माओवादी केन्द्रले बहिष्कार गरेको थियो। प्रधानमन्त्रीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई बैठकका लागि बालुवाटार आउन शुक्रबारै टेलिफोन गरेका थिए। माओवादी नेताहरूले भने औपचारिक जानकारी नआएकाले बैठकमा अनुपस्थिति भएको प्रतिक्रिया दिएका छन्। सर्वदलीय बैठकमा नगई दाहालले शनिबारै एमाले नेता माधव कुमार नेपालसँग छलफल गरेका छन्। एमसीसी अनुमोदन गराई छाड्ने कसरत।
यता सभामुखसँग प्रधानमन्त्री आक्रोशित शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाप्रति चर्को असन्तुष्टि जनाउनु भएको छ। एमसीसी, कोभिड महामारी, उपनिर्वाचन, कांग्रेस महाधिवेशन लगायत विषयमा सहमति खोज्न शनिबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओली सभामुख विरुद्ध खरो रूपमा प्रस्तुत भएका थिए। प्रधानमन्त्री ओलीले बैठकमा सभामुख सापकोटाका कारण काम गर्न अप्ठ्यारो भएको भन्दै विकल्प खोज्नुपर्ने बाध्यता आउन सक्ने चेतावनी समेत दिएका थिए। प्रधानमन्त्री ओलीले सभामुख सापकोटाकै कारण एमसीसी अध्यादेश लगायत बिजनेस अड्किएको जानकारी दिएका हुन्। एमसीसी पास गर्छ कि गर्दैन त्यो प्रतिनिधि सभाको कुरा हो, ओलीले बैठकमा भने। सरकारले प्रस्तुत गरिसकेपछि त्यस्तो प्रस्ताव सभामुखले अराजनीतिक, असंवैधानिक, अलोकतान्त्रिक तरिकाले रोक्न मिल्दैन, रोक्न पाइँदैन पनि। सरकारले प्रस्तुत गरेको कुनै पनि प्रस्ताव रोक्नु सभामुखको अधिकारभित्रको कुरा नभएको प्रधानमन्त्रीको भनाइ थियो। ओलीले कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर 7 गतेको प्रतिनिधि सभा बैठकमा निर्णयार्थ प्रस्तुत गर्नुपर्ने शर्त पनि राखेका छन्। जनता समाजवादी पार्टीमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता साझेदारी गर्ने कि अन्य दलसँग भन्ने विवाद उत्कर्षमा पुगेका बेला दुवै पक्षबाट पार्टीका सांसद को कता लाग्छन् भन्ने गणना सुरु भएको छ। संघीय प्रतिनिधि सभामा जसपाका 34 सांसद छन्, जसमध्ये 2 सांसद हरिनारायण रौनियार र रेशम चौधरी निलम्बित छन्। बाँकी 32 सांसद मध्ये पूर्व राष्ट्रिय जनता पार्टीबाट निर्वाचित 16 र पूर्व समाजवादी पार्टीबाट निर्वाचित 16 जना छन्। गत वर्ष यी दुई पार्टी मिलेर जसपा बनेको हो। जसपा भित्रको 2 लाइन विवादमा पूर्व राजपा खेमाका केही सांसदले पूर्व समाजवादीका अध्यक्ष उपेन्द्र यादव र पूर्व समाजवादीका केही सांसदले पूर्व राजाका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरलाई साथ दिएका छन्। जसपामा यादव र ठाकुर दुवै अध्यक्ष छन्। ओलीसँग मिल्नुपर्छ भन्ने लाइनको नेतृत्व ठाकुरले र कुनै पनि अवस्थामा ओलीसँग मिल्नु हुँदैन भन्ने समूहको नेतृत्व यादवले गरेका छन्। पूर्व राजपा अध्यक्ष मण्डलका 6 जना मध्ये महेन्द्र यादवले मात्रै उपेन्द्रलाई साथ दिएका छन्। यसैगरी उपेन्द्रलाई जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेताहरू राजेन्द्र श्रेष्ठ, राम सहाय यादव, रामबाबु यादव, लीला सिटौला लगायतले साथ दिएका छन्। पार्टीका नेता सूर्यनारायण यादव र सुरेन्द्र यादव एक ठाउँमा छन्। सुरेन्द्र संघीय परिषद अध्यक्ष भट्टराईसँग निकट मानिन्छन्। पार्टीभित्र रेणु यादव, इम्तियाक राई र प्रदीप यादवको छुट्टै गुट छ। उनीहरू पूर्व समाजवादीका भए पनि उपेन्द्रको पक्षमा खुलेका छैनन्। राईले आफू न उपेन्द्र पक्ष न महन्त पक्षधर भएको बताए। म महन्त ठाकुर पक्षको हुँ, न उपेन्द्र यादव पक्षको हुँ। पार्टी सामूहिक नेतृत्वमा चल्नुपर्छ भन्ने लाइनमा छु। राईले भने जसपा कुनै व्यक्ति विशेषको पार्टी होइन, पार्टी बनाउन सबैको योगदान उत्तिकै छ। जसपामा सांसदको गणना सुरु। नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। पार्टीको व्हिप उल्लङ्घन गरी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगाइदिने 3 प्रदेशसभा सदस्यले मन्त्री पद उपहार पाएका छन्। पार्टीको निर्देशन विपरीत माओवादी केन्द्रको सरकार जोगाउन सहयोग गरेको भन्दै नेकपा एमालेको कारबाहीमा परेका नन्दसिंह बुढा, अमर बहादुर शाही र कुर्मराज शाहीले मन्त्री पद उपहार पाउनु भएको हो। फ्लोर क्रस गर्दै सरकार जोगाइदिने बुढालाई भूमि व्यवस्था, कृषि तथा सहकारी, थापालाई भौतिक पूर्वाधार विकास र शाहीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। उनीहरूले फ्लोर क्रस गर्दै मुख्यमन्त्री शाहीलाई मत दिएका थिए। बुढा, थापा र शाहीका साथै प्रकाश ज्वालाले पनि शाहीलाई मत दिएका थिए। अहिले कर्णाली प्रदेश सरकारमा माओवादी केन्द्रबाट नरेश भण्डारी र विमला केसी मन्त्री छन्। 39 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रका 12 प्रदेशसभा सदस्य छन्। नेपाली कांग्रेसका 6 प्रदेशसभा सदस्यको समर्थन पाएका शाहीसँग बहुमत पुगेको थिएन। तर एमालेका 4 प्रदेशसभा सदस्यले पार्टीको व्हिप उल्लङ्घन गर्दै शाहीलाई मत दिएर शाहीको सरकार जोगाएका थिए। उनीहरूलाई एमाले प्रदेश कमिटिले शनिबार नै फ्लोर क्रस गरेको भन्दै पार्टीबाट निष्कासन गरेको छ। प्रकाश ज्वालाको हकमा भने महाधिवेशन आयोजक कमिटी सदस्य भएकाले कारबाही गर्न केन्द्रमा सिफारिस गरिएको छ। कांग्रेसले पनि सरकारमा सहभागिता जनाउने सम्भावना रहेको बुझिएको छ। मुख्यमन्त्री शाहीले पहिलो पटक 2074 साल फागुन 6 मन्त्री परिषद गठन गर्नु भएको थियो। सो समयमा नेकपा एमालेका भागमा 4 मन्त्रालय परेका थिए भने माओवादीका भागमा मुख्यमन्त्री सहित 3 मन्त्रालय परेका थिए। एमालेले कारबाही गरेका कर्णालीका 3 सांसदलाई मन्त्रीपद उपहार शीर्षकमा आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छ। तीव्र रूपमा बढ़िरहेको कोरोना संक्रमणले बालबालिका बढी प्रभावित भएका छन्। दिनहुँ जसो विद्यार्थी संक्रमित हुने क्रम बढे पनि विद्यालयमा भौतिक पढाइ बन्द गरिएको छैन। स्वास्थ्य सुरक्षा बिनै विद्यालय सञ्चालन भइरहेकाले पनि बालबालिका बढी जोखिममा छन्। विद्यालयहरूले स्वास्थ्य मापदण्ड अपनाएको दावी गरे पनि शहरी क्षेत्रका बालबालिकामा संक्रमण बढ्दो छ। पछिल्लो 24 घण्टामा देशभर 89 बालबालिका संक्रमित भएका छन्, जसमा 9 वर्षसम्मका 17 जना र 10 देखि 19 वर्षका 72 जना छन्। विराटनगरमा विद्यालय गइरहेका 7
देखि 14 वर्ष उमेरका 21 बालबालिकामा सातायता कोरोना संक्रमण पुष्टि भएको छ। विराटनगर महानगर स्वास्थ्य शाखाले संक्रमित मध्ये आधा ठूलो निजी विद्यालयमा अध्ययनरत रहेको जनाएको छ। पछिल्लो साता विराटनगरमा 138 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 21 जना 20 वर्ष मुनिका रहेका छन्। विद्यार्थीमा संक्रमण बढ्यो शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर छ। कान्तिपुर दैनिकमै वैशाखभरि भर्चुअल कक्षा सिफारिस शीर्षकमा अर्को खबर छ। कोरोना भाइरसको संक्रमण पुनः बढेसँगै अति प्रभावित जिल्लामा वैशाख मसान्तसम्म भर्चुअल कक्षा मात्र लिन शनिबार कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले मन्त्री परिषदलाई सिफारिस गरेको छ। सिफारिसलाई अब बस्ने मन्त्री परिषद बैठकले निर्णय गरे। अब चालू महिनाभरि अति प्रभावित जिल्लाका शैक्षिक संस्था बन्द हुनेछन्। पछिल्ला दिनमा कोभिड-19 को संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले अति प्रभावित जिल्लाहरूमा शैक्षिक संस्थालाई केही समय बन्द गर्न भनेको थियो, तर शिक्षा मन्त्रालयलाई निजी विद्यालय सञ्चालकहरूले अहिले नै विद्यालय बन्द गर्न नहुने भन्दै दबाब दिएपछि सरकारले के गर्ने भन्ने अन्यल थियो। तर सीसीएमसीको शनिबारको बैठकले स्वास्थ्य मन्त्रालयकै प्रस्तावलाई छलफल गरेर अघि बढाउन स्वीकृति दिएको हो। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूमा हार्दिक शुभकामना। यता आजको नयाँ पत्रिका दैनिकमा कोरोना भाइरस पुरानो हो कि नयाँ भेरिएन्ट, देश अझै अन्यलमा भेरिएन्ट छुट्याउने करोडका 6 मेसिन प्रयोगविहीन शीर्षकमा खबर छ। छिमेकी भारतसँगै नेपालमा कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिएको छ। अहिले गत वर्षकै भाइरस फेरि फैलिएको हो कि यो नयाँ भेरिएन्ट हो भन्नेमा सर्वत्र जिज्ञासा छ। भेरिएन्ट पहिचान गर्न सरकार, विश्वविद्यालय तथा गैर सरकारी संस्थासँग 6 मेसिन भए पनि उपयोग गरिएको छैन। कोभिड-19 को नयाँ भेरिएन्ट हो कि होइन भनेर निश्चित गर्ने जिनोम सिक्वेन्सिङ गर्न नेपालमा 3 मेसिन पहिले नै जडान भएका छन्। विधि विज्ञान प्रयोगशाला नास्टमा 1 र सेन्टर फर डायनामिक नेपालसँग यस्ता उपकरण थिए। त्यस्तै जैविक प्रविधि केन्द्रीय विभाग कीर्तिपुर र धुलीखेल अस्पतालमा नयाँ उपकरण आएको छ। त्यति मात्र होइन, विश्व स्वास्थ्य संगठनको अनुदानमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पनि नयाँ सिक्वेन्सिङ मेसिन आएको छ। तर आश्चर्य, यत्रो महामारीका बीच पनि यी कुनै पनि उपकरण प्रयोग गरिएको छैन। नेपालमा शनिबार थप 843 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5333 जनाको पीसीआर र 671 जनाको एन्टिजेन परीक्षण गर्दा थप 843 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 226 जना संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार देशमा सक्रिय संक्रमितको संख्या 5545 जना पुगेको छ। हालसम्म देशभर संक्रमितको संख्या 2,83,658 जना पुगेको छ। शनिबार थप 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3075 पुगेको छ। गोरखापत्र दैनिकबाट यो खबर लिएका हौं। आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा ओझेलमा सयौं फैसला शीर्षकमा खबर छ। सर्वोच्च, उच्च र जिल्ला अदालतले गरेका हजारौं मुद्दा अझै कार्यान्वयनमा आउन सकेका छैनन्। कार्यान्वयन आउन नसक्दा फैसला कागजको खोस्टा बन्ने खतरा बढेको छ। फैसला कार्यान्वयन कार्यालयको तथ्याङ्क हेर्दा 2000 सालदेखिका फैसला भएका मुद्दा कार्यान्वयन आउन सकेका छैनन्। समन्वय अभावका कारण धेरै मुद्दा फैसला भएर पनि कार्यान्वयनमा आउन नसकेका हुन्। कर्तव्य ज्यान, लागू औषध, अवैध मुद्रा निकासी, जाली राहदानी, भ्रष्टाचार, डकैती, मूर्ति चोरी, बलात्कार, मानव ओसार पसार, हात हतियार, खर खजाना, खोटा चलन, विदेशी विनिमय, वैदेशिक रोजगार, अवैध कारोबार लगायतका मुद्दा फैसला भई कार्यान्वयनमा आउन नसकेका फाइलका साङ लागेका छन्। फैसला भएका झण्डै 75,000 भन्दा बढी मुद्दा कार्यान्वयनमा आउन सकेका छैनन् भने राज्यले अपराधीबाट उठाउनुपर्ने अर्बौं रुपैयाँ उठाउन पनि सकेको छैन। ओझेलमा सयौं फैसला शीर्षकमा राजधानी दैनिकमा खबर छ। त्यसैगरी राजधानी दैनिकमै फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य शीर्षकमा पनि खबर छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँका दरले मूल्य बढाइएको हो। यो सँगै अब काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 121 र डिजेल तथा मट्टीतेलको मूल्य 104 रुपैयाँ पुगेको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार आन्तरिक उडानका लागि प्रयोग गरिने हवाई इन्धन मूल्यमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरिएको छ। मूल्य वृद्धिसँगै अब हवाई इन्धन प्रति लिटर 76 रुपैयाँ पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबरहरू। कर्णाली प्रदेशको सत्ता समीकरण फेरबदलका लागि एमाले संसदमा दर्ता गरेको अविश्वास प्रस्तावलाई एमालेकै 4 सांसदले विफल गराइदिएपछि विश्वासको मत पाएका महेन्द्रबहादुर शाही नेतृत्वको सरकारले निरन्तरता पाएको छ। केन्द्रमा नेकपा भित्र केपी ओली समूहले गरेको ज्यादतीको हिसाब किताब माधव झलनाथ समूहले फ्लोर क्रस मार्फत कर्णालीबाट लिन शुरू गरेको चर्चा एमाले वृत्तमा छुलिएको छ। माधव झलनाथले कर्णालीमा गरेको हिसाब किताबले अन्य प्रदेशमा पनि प्रभाव पार्ने देखिएको छ। यो समूहका केन्द्रीय नेताहरूकै अभिव्यक्तिले आधार मान्ने हो भने पनि फ्लोर क्रसको श्रृङ्खला अन्य प्रदेशमा पनि पर्नेछ। यो समूहका उपाध्यक्ष युवराज गेवालीले यसलाई संकेत मात्रै भनेर उल्लेख गर्नुले पनि क्रस फ्लोरको श्रृङ्खला अन्य प्रदेशमा पनि हुने सम्भावना आंकलन गर्न सहजै सकिन्छ। यता कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले स्वास्थ्य सुरक्षा व्यवस्थामा थप कडाई गरेको छ। विगत केही साताको तुलनामा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण फैलिने दर वृद्धि हुँदै गएपछि विमानस्थल कार्यालयले हवाई उडान सञ्चालनका लागि आवश्यक स्वास्थ्य सुरक्षा व्यवस्थामा थप कडाई गरेको जनाएको छ। कोरोना संक्रमणबाट बच्न अनेक उपाय गर्दै आएको विमानस्थल कार्यालयले सम्बन्धित सरोकारवालासँग छलफल गरी हवाई यात्रु सुरक्षित सचेतना अभियानलाई थप प्रभावकारी रूपमा अघि बढाउन विभिन्न वायु सेवा कम्पनीलाई निर्देशन समेत दिएको छ। विगत 1 वर्षदेखि भ्रमण भिसामा मलेसियामा गई स्वदेश नफर्किएका नेपाली यही वैशाख 9 गते बुधबारसम्म मलेसिया छाड्नुपर्ने भएको छ। मलेसिया सरकारले 2020 को जनवरीबाट भिजिट भिसा आफ्नो देश आएका तर भिसा नवीकरण वा परिवर्तन नगरेकालाई 21 अप्रिल अर्थात् आगामी बुधबार 9 गतेसम्म देश छाड्न आदेश दिएको हो। भ्रमण भिसामा मलेसिया गई रोजगारीमा लाग्न नसकेकाले अप्रिल 21 भित्र आफ्नो मुलुक वा कुनै तेस्रो मुलुक गइसक्नु पर्नेछ। 21 अप्रिलसम्म पनि मलेसिया नछोड्नेले मलेसियाको कडा अध्यगमन नियमअनुसार कारबाही भोग्नुपर्नेछ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल कार्य 7 महिनापछि सरेको छ। भूगर्भ विभागले गत तिहारपछि ड्रिल गर्ने योजना बनाए पनि कोरोना महामारीका कारण काम सुरु भएको थिएन। वर्षा लागेपछि ड्रिल गर्न नसकिने भएकाले आगामी तिहारपछि मात्र ड्रिलको काम सुरु गर्ने योजना रहेको विभागका उपनिर्देशक सुधीर रजौरेले जानकारी दिनुभएको छ। अब शेयर खबर। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डबाटै शेयर ब्रोकर छान्ने व्यवस्था गर्न लागिएको छ। धितोपत्र बजारले शेयर ब्रोकर छानेर अनुमति पत्रका लागि बोर्डमा सिफारिस गर्नुपर्ने व्यवस्था परिमार्जन गरेर छनौटको सबै अधिकार बोर्डमा ल्याउने तयारी भएको स्रोतले बताएको छ। आफूले अनुमति दिएको संस्थाले ब्रोकर छान्ने, अनुमति पत्रका लागि सिफारिस गर्ने र सोही बमोजिम नियामक निकायले लाइसेन्स बाँड्ने व्यवस्था उपयुक्त नभएकाले धितोपत्र व्यवसायी नियमावली 2064 परिमार्जन गर्न लागिएको स्रोतले जनाएको छ। यता गत साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 3 दिन शेयर कारोबार भएको थियो। शेयर बजार सूचक नेप्सेले गत साताको 3 दिन एकपछि अर्को गर्दै विगतका सबै रेकर्डलाई तोड्दै उच्च ऐतिहासिक सफलता प्राप्त गरेको थियो। नेप्से परिसूचकले साताको अन्तिम दिन बिहीबार हालसम्मकै उच्च बिन्दु 2735.46 को बिन्दुमा पुगेर कारोबार रोकिएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसको संक्रमणका कारण एकै दिन 1345 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1,75,649 पुगेको हो। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार भाइरसका कारण विश्वभर 30,01,584 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,34,692 संक्रमित थपिएका छन्। यसैबीच संक्रमण भयावह बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हरिद्वारमा जारी कुम्भ मेला तत्कालका लागि स्थगन गर्न आग्रह गरेका छन्। उता बेलायती महारानी एलिजाबेथ द्वितीयका श्रीमान राजकुमार फिलिपको शनिबार अन्त्येष्टि गरिएको छ। स्वर्गीय राजकुमार फिलिपको महारानी प्रतिको अविचलित वफादारी, राष्ट्रप्रतिको सेवा र साहस झल्कने गरी एक समारोहबीच अन्त्येष्टि गरिएको हो। अब खेल र खेलाडीका खबर। प्रारम्भिक ब्याट्सम्यान द्वय कुशल भुर्तेल र आसिफ शेखले डेब्यू खेलमै उत्कृष्ट ब्याटिङ गरेपछि नेपालले त्रिदेशीय श्रृङ्खला अन्तर्गत उद्घाटन खेलमा शानदार जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको हो। कोरोना भाइरस महामारीका कारण वर्ष दिनभन्दा लामो समय अवरुद्ध भएको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा फर्कदा नेपालले पहिलो खेलमै जितको स्वाद चाखेको छ। अब एउटा कला सम्बन्धी प्रसंग। नेपाली चलचित्र क्षेत्र थलिएको 1 वर्ष पूरा भइसकेको छ। देशभरका 100 बढी सक्रिय हलहरूले दर्शक नदेखेको वर्ष पूरा भइसक्दा पनि उकासिने कुनै लक्षण देखिएको छैन। कोरोना कहरले पर्यटन क्षेत्रसँगै सबैभन्दा थलिएको अर्को क्षेत्रको हो फिल्म क्षेत्र। मुख्य शहरहरूमा राखिएका ठूला मल्टिप्लेक्सदेखि सिंगल थिएटरहरू भाडा तिरेर बसेको वर्षौं भइसक्दा सरकारले कुनै राहतको प्याकेज ल्याएको छैन। हल सञ्चालकहरू पर्खर हेरको अवस्थामै छन्।
नेपाली खबरमा अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले हिमालय टाइम्समा छापिएको कोरोना विरुद्ध तयारी गरौं शीर्षकको सम्पादकीयलाई समेटेका छौं। सरकारले कोरोनाको यस्तो भयावह अवस्थामा जनताको सुरक्षाका लागि कुनै योजना बनाएको पाइएको छैन, केवल सचेत मात्र गराइरहेको छ। कोरोना परीक्षणको संख्यात्मक वृद्धि हुन सकेको छैन। कोरोनाबारे जति जानकार भए पनि नेपालीहरूले त्यसलाई बिर्सिने र बेवास्ता गर्ने काम गरिरहेका छन्। एकातिर यो नेपालीहरूको बाध्यता हो भने अर्कातिर बेवास्ता हो। त्यसैले जसले जति थाहा पाएको भए पनि अझै सचेतना कार्यक्रम आवश्यक देखिन्छ। कतै कतै यस्ता कार्यक्रम सञ्चालन भएका छन्, तर ती औपचारिकतामा सीमित जस्ता देखिन्छन्। व्यवस्थापन पक्षको कमजोरी भए त्यसमा सुधार गर्नुपर्छ। नागरिक तहबाट सरकारलाई सहयोग पुग्ने खालका कामहरू गरिनु आवश्यक छ। यता आजको नयाँ पत्रिका दैनिकका लागि डाक्टर सन्तोष दुलाल जो अनुसन्धान वैज्ञानिक तथा जीवाणु विज्ञ हुनुहुन्छ, उहाँको अन्तर्वार्ता छापिएको छ। डाक्टर दुलाल भन्नुहुन्छ, खोप त्यस्तो कुनै रामबाण होइन। कोरोना नियन्त्रणको सबैभन्दा मुख्य पाटो खोपभन्दा पनि जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरियो कि गरिएन भन्ने हो। कोरोना संक्रमण शून्यमा झरेपछि मात्रै क्रमशः संक्रमण हटेर जान्छ। चीनको वुहानमा देखिएको कोरोना भाइरस 2 को स्वरूप एल भन्ने भेरिएन्ट थियो। त्यो प्रजाति बिस्तारै बिस्तारै एस, भी र जी भन्ने भेरिएन्टको स्वरूपमा देखियो। तर त्यो जी भेरिएन्टमा पनि आनुवंशिक उत्परिवर्तन भएर अहिले युके भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट र भारतमा डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ। भाइरसका विभिन्न खाले आनुवंशिक परिवर्तन विश्वभर देखिएका छन्। पछिल्लो समय सबैभन्दा धेरै संक्रमण देखिएको मुलुकमा भारत पहिलो स्थानमा उक्लिएको छ र हटस्पट भएको छ। भाइरस मान्छे खोज्दै आएका होइनन्, मान्छेले नै भाइरस उत्खनन गरिरहेको छ। र आजको हिमालय टाइम्समा कम्युनिस्ट चक्रव्यूहमा राष्ट्रिय राजनीति शीर्षकमा इन्द्रबहादुर बरालको विचार छापिएको छ। आफ्नै पहल कदमीमा 2 ठूला कम्युनिस्टलाई एक बनाएर न भूतो न भविष्यति भन्ने जस्तै गरी प्राप्त जनमत गुम्यो। बाँकी बचे खुचेको प्रतिष्ठा जोगाउनु कल्याण हुनेछ प्रधानमन्त्री ओलीका लागि। आवेग, उत्तेजना र रिस वा प्रतिशोधले मानिसको बुद्धि, विवेक र विचारमा बिर्को लगाइदिन्छ भन्ने सामान्य हेक्का राख्नु पर्थ्यो। तर ईर्ष्याकै पछि लाग्दा न बजे बाँसुरी न रहे बाँस हुने अवस्था पनि आउन सक्छ। यस्तै कम्युनिस्ट पात्र र प्रवृत्तिबाट मुलुकको राष्ट्रिय राजनीति चक्रव्यूहमा फसेको छ। यो अवस्थामा अब मुलुकवासीले नेपाली कांग्रेसको मुख ताकेर बसेका छन्। यसर्थ अब कांग्रेस समाधान भएर निस्किनुपर्छ। यदि कम्युनिस्ट प्रवृत्तिकै पिछा परियो भने निस्सन्देह कांग्रेस पनि इतिहासकै पानामा थन्किनेछ। यो तथ्यलाई ध्यानमा राख्दै इतिहासले दिएको जिम्मेवारी पूरा गर्न चुक्नु हुँदैन। आजसम्मको इतिहास साक्षी छ, कांग्रेसले सधैँ समस्या होइन समाधान भएर आफ्नो इतिहास कायम गरेको छ। अहिले पनि कम्युनिस्ट चक्रव्यूहबाट मुलुकलाई मुक्त गरेर लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा विभिन्न कालखण्डमा गरिएका जनआन्दोलनबाट प्राप्त उपलब्धिको सुरक्षा र सुदृढीकरण गर्दै अघि बढ्नुको विकल्प छैन। विकल्प छैन। विकल्प छैन।